नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पढ्न विशेष विचार र आचरण हुनुपर्ने बताउनु भएको छ नेकपा एमाले इलामको प्रथम जिल्ला प्रतिनिधि परिषद पर्थ बैठकलाई बिहिबार सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नै पार्टीलाई भोट समेत नहाल्ने व्यक्ति कम्युनिस्ट नहुने बताउनु भयो हिंसा र आतंक मचाउने समाज भाड्ने भडुवा कम्युनिस्ट नहुने उहाँले बताउनु समाज रूपान्तरण गरेर सही बाटोमा लैजाने गुण कम्युनिस्ट पार्टी कार्यकर्तामा हुनुपर्नेमा ओलीले जोड दिनुभयो देश दुनियाँ एमाले सिद्ध्याउन लाग्दा राज्य का अङ्ग एमालेका विरुद्ध प्रयोग हुँदा पनि नेकपा एमाले देशको सर्वाधिक लोकप्रिय पार्टी बनेको उहाँले बताउनु भयो एमालेको कारमा ठुलो जिम्मेवारी रहेको समेत उहाँले आउने निर्वाचनमा कम्तीमा पनि एकाउन्न प्रतिशत भोट र सिट ल्याउनु पर्नेमा उहाँले जोड़ दिनुभयो ओलीले कोशी प्रदेश नामाकरणको विरोधमा लाग्नु कुनै कारण नरहेको बताउनु भयो कोशी सभ्यता भएकोले सबैको साझा भएको उहाँले प्रस्ट्याउनु भयो काठमाडौँदेखि पूर्वको पानी कोशीमा पुग्ने भएकोले कोशीले ठुलो क्षेत्र समेत ओगटेको उहाँले बताउनु भयो हिमालदेखि पहाड तराईसम्मको क्षेत्र कोशी बाहेक अरू कुनै पनि नामले नसमेट्ने ओलीको धारणा छ नामको राजनीतिमा कोशी प्रदेशमा एमाले सिद्ध्याउँछु भनेर एउटा पार्टी बुर्जुवाको पछि लागेर हिँडेको उहाँले बताउनु भयो राजासँग साठकाठ गरेर दलीय व्यवस्था सिध्याउने खालका षड्यन्त्रहरू समेत भएको उहाँले बताउनु भयो एउटा प्रक्रियाबाट टुङ्गेको कुरालाई विरोध गर्न जरुरी नरहेको उहाँले प्रश्न पार्नुभयो यदि असन्तुष्टि छ भने प्रदेश सभाबाट दुई तिहाई बहुमत पुर्याएर प्रदेशको नाम परिवर्तन गर्न उहाँले चुनौती दिनुभयो आक्रमण हिंसात्मक आतंककारी र रा। राष्ट्रियता विरुद्धको क्रियाकलाप गरेर प्रदेशको नाम परिवर्तन गर्न नसकिने उहाँले बताउनुभयो जनताको बिचमा दस जना पसेर ढुङ्गा मुडा हानेर एमालेलाई जिस्काउने काम नगर्न समेत ओलीले चेतावनी दिनुभयो बुधबार झापामा आक्रमणकारीको ढुङ्गा प्रहारबाट इन्स्पेक्टर लगायत केही प्रहरीहरू घाइते भएका र ती अपराधीलाई छुटाउन माओवादी र माधव नेपालका मान्छे पुगेको भन्दै उहाँले आलोचना गर्नुभयो